दोस्रो तिमोथी 4 अध्यायमा अनि प्रभुको इच्छामा हामीले गएको समयमा 1 पद र 2 पद हामीले हेरेका थियौँ, जहाँ चाहिँ तिमोथीलाई पावलले एउटा आज्ञा दिएका थिए, वचन प्रचार गर। अनि त्यो वचन प्रचार गर्नुपर्ने चाहिँ ख्रीष्ट येशूको आगमन र उहाँको न्याय को दृष्टिकोणमा उसले वचन प्रचार गर्नुपर्थ्यो। पावलले मानव तिमोथीलाई परमेश्वरकै न्यायालयमा उभ्याएका छन्। परमेश्वर त्यहाँ हुनुहुन्छ न्यायकर्ताको रूपमा, ख्रीष्ट पनि हुनुहुन्छ पुत्र, अनि उहाँहरूको सामु पावलले तिमोथीलाई यो कडा आज्ञा दिएको हामी देख्छौँ। 4 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा गर्दछु। अर्थात् उहाँको सामु यो कडा आज्ञा दिइएको छ। यहाँ हामीले के सिकेका थियौँ भने हामी जे पनि गर्छौँ, चाहे हाम्रो सेवकाईको जीवन होस्, हाम्रो व्यक्तिगत जीवन होस्, हाम्रो हिँडाइहरू होस्, हामी जे पनि गर्छौँ हामी खास परमेश्वरको सामु गर्दैछौँ। उहाँले देख्नुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सब थोकहरू देख्नुहुन्छ। उहाँको दृष्टिकोणबाट केही पनि लुकेको छैन। अनि हाम्रो प्रचारहरू उहाँ देख्नुहुन्छ, हाम्रो सेवाहरू उहाँ देख्नुहुन्छ। अनि त्यसरी पावलले तिमोथीलाई भन्दछन्, म परमेश्वर र प्रभु येशू ख्रीष्टको सामु तिमीलाई यो कडा आज्ञा गर्दैछु। अनि ख्रीष्ट येशू ले चाहिँ न्याय गर्नुहुन्छ भन्ने पनि हामी 1 पदमा हामीले हेरेका थियौँ। उहाँको न्याय चाहिँ उहाँको आगमनमा हुन्छ एउटा, र उहाँको राज्यमा आउनुहुँदा उहाँले न्याय गर्नुहुनेछ, जिउँदा र मरेकाहरूको न्याय उहाँले गर्नुहुनेछ। अनि त्यसैले पावलले तिमोथीलाई भने वचन प्रचार गर, तिम्रो विचारहरू होइन, मान्छेलाई के सुन्न मन लाग्छ त्यो होइन, अनि के सजिलो लाग्छ त्यो मात्र पनि होइन, तर परमेश्वरको सम्पूर्ण मनसाय उहाँको वचन। ख्रीष्टले पनि त्यही भन्नुभयो चेलाहरूलाई जब उहाँले महान आज्ञा दिनुभयो, सारा संसारमा जाऊ अनि हरेक प्राणीलाई सुसमाचार प्रचार गरेर चेला बनाऊ, बप्तिस्मा देऊ, अनि मैले जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। त्यसैले त्यो महान आज्ञाभित्र त्यो पनि पर्छ। महान आज्ञा भनेको खालि सुसमाचार सुनाएर आत्माहरू जित्नु मात्र होइन, यद्यपि त्यो महान आज्ञाभित्र पर्छ। तर त्यो सँगसँगै उहाँले ख्रीष्टमा जितिएका मानिसहरूलाई, त्यो नयाँ आत्माहरूलाई चेलापनमा हुर्काएको पनि चाहनुहुन्छ। कसरी? ख्रीष्टले जे जे सिकाउनु भयो त्यो सबै कुरा उनीहरूलाई सिकाएर। त्यसैले पावलले भनेका छन् वचन प्रचार गर। अनि कसरी गर्ने? समयमा र असमयमा तयार बस्दै। समयमा असमयमा, चाहे त्यो राम्रो समय होस् चाहे नराम्रो समय होस्, चाहे प्रचार गर्नलाई अनुमति भनौँ न, सुसमाचार सुनाउने ढोका खुल्ला भएको समय होस् वा ढोका खुल्ला नभएको समय होस्, मानिसहरूलाई सुन्न मन लागेको समय होस् वा सुन्न मन नलागेको समय होस्, चाहे सत्यतालाई पक्रने किसिमको मानिसहरू भएको होस्, चाहे अब 3 र 4 पद अनुसार सत्यताबाट फर्कने मानिसहरूको समय किन नहोस्, समयमा असमयमा तयार बस्नु पर्थ्यो प्रभुको वचन लिएर। अनि साथै जसले म प्रभुको हुँ भन्ने गर्छन्, चर्चकाहरू, विश्वासीहरू, उनीहरूलाई चाहिँ तिमोथीले व्यक्तिगत रूपमा पनि अनि माण्डलिक रूपमा पनि केही कामहरू गर्नुपर्थ्यो। 2 पदको दोस्रो खण्ड हामी देख्छौँ, दोष देखाउने, हप्काउने, अर्थ दिने। अनि यो काम गर्न सहनशीलता चाहिन्छ, अनि यो काम गर्न शिक्षा चाहिन्छ। यसरी हामीले पहिलो कुरा हामीले हेरेका थियौँ कि येशू ख्रीष्टको आगमन र न्यायको दृष्टिकोणमा वचन प्रचार गर्नुपर्छ। अब 3 देखि 5 पदमा आज हामी हेर्दैछौँ कि सत्य त्यागको परिस्थितिलाई बुझ्दै वचन प्रचार गर्नुपर्छ। अनि यहाँ 3 र 4 पदमा हामी यहाँ 2टा कुरा मुख्य गरी हेर्नेछौँ 3 देखि 5 पदबाट। एउटा चाहिँ 3 देखि 4 पदमा हामी हेर्नेछौँ कि त्यहाँ सत्य त्यागको समय आउनेछ। अनि 5 पदमा चाहिँ तर साँचो सेवकले सचेत हुँदै दुःख उठाउँदै सुसमाचार प्रचार गर्नेछ। अनि त्यसरी दोस्रो तिमोथी 4को 3 देखि 5 हामी पढौँ। यहाँ यस्तो लेखिएको छ, किनकि यस्तो समय आउनेछ जब
तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्, अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्। तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारकको काम गर, आफ्नो सेवा पुरा गर। अब हामी अघि बढ्नेछौँ कि यहाँ 3देखि 5 पदहरूमा चाहिँ पावलले फेरि एकपटक सत्यत्यागीहरूको बारेमा यहाँ केही भविष्यवाणीहरू गरेका छन्। अनि दोस्रो तिमोथीमा यी सत्यत्यागीहरूको बारेमा पावलले पहिले पनि कुरा गरिसकेका थिए, विशेष गरी 3 अध्यायमा। अनि 4 अध्यायमा फेरि एकपटक तिमोथीलाई यी कुराहरू सम्झना गराउँदै त्यहाँ भविष्यवाणी पावलले गर्छन्, अन्तिम समयमा यस्तो हुनेछ। अनि यी पदहरू पढ्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा हामीले के देख्न सक्छौँ भने, के हाम्रो विचारमा आउँछ भने, यो पद पढ्दाखेरि जब खाँटी वचन प्रचार गरिन्छ, त्यो प्रचार चाहिँ चर्च जाने मानिसहरूको बिचमा त्यति लोकप्रिय हुने छैन भन्ने हामी देख्छौँ। खाँटी वचनको प्रचारलाई मानिसहरूले मन पराउने छैनन्। यदि परमेश्वरको वचनद्वारा दोष देखाउने, हप्काउने र अर्थी दिने किसिमको प्रचारहरूको सेवकाई यदि कुनै प्रचारकले विश्वासयोग्य भई गरिरहेको छ भने त्यस्तो ठाउँमा मानिसहरू थुप्रो सङ्ख्यामा आउने छैनन्। हो, मानिसहरू कम हुनेछन् खाँटी प्रचारमा अनि खाँटी शिक्षामा, तर परमेश्वरको जनले चाहिँ ऊ आफै पनि सचेत हुनेछ, ऊ आफैले दुःख उठाउनेछ र सुसमाचारको काम गर्नेछ, अनि यसरी आफ्नो सेवा पुरा गर्नेछ। अनि हामी पनि प्रभुको सहायतामा यस्तै हुन चाहन्छौँ कि समयमा होस् वा असमयमा होस्, सत्यलाई अँगालेको समय होस् वा सत्य त्याग भएको समय होस्, मानिसहरूले रुचाउन् वा नरुचाउन्, हामीले परमेश्वरको वचन प्रचार गर्नै पर्छ। त्यसैले यो खण्डलाई 2टा भागमा हामी आज सोच्न चाहन्छौँ। एउटा चाहिँ हो सत्य त्यागको समय आउनेछ भन्ने 3देखि 4 पद, र अर्को चाहिँ हो साँचो सेवकले सचेत हुँदै दुःख उठाउँदै सुसमाचार प्रचार गर्नेछ। त्यसैले पहिलो कुरा विचार गरौँ, सत्य त्यागको समय आउनेछ। यहाँ 3 पदमा पावलले कसरी भन्छन् भने, किनकि यस्तो समय आउनेछ। यसको अर्थ हो यस्तो किसिमको समय अवश्य पनि आउनेछ। यो भविष्यवाणी हो, परमेश्वरको वचनमा लेखिएको भविष्यवाणी हो। अनि यो समय हुनेछ नै, यो समय आउनेछ नै। परमेश्वरको पवित्र आत्माले यही भन्नुहुन्छ, यस्तो समय आउनेछ अवश्य पनि। कस्तो समय? सत्य त्यागको समय, खाँटी शिक्षा नसहने समय, अनि अभिलाषाहरू अनुसार जिउने समय, अभिलाषाहरू अनुसार सिकाउने शिक्षकहरूलाई थुप्रो लगाउने समय, चर्च जानेहरूको माझमा अथवा चर्च भनेर चिनिएको समूहहरूको माझमा यी कुराहरू निश्चय नै देखिनेछन्, त्यो आउनेछन् नै। यहाँ पावलले यहाँ 3rd पर्सन वा तेस्रो पुरुष प्रयोग गर्छन्, अर्थात् पहिलो, दोस्रो, तेस्रो भनेको तिनीहरू जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्। अनि को हो यी तिनीहरू? यी तिनीहरू त्यही हुन् जो सत्यत्यागी व्यक्तिहरू हुन्। यी व्यक्ति त्यही हुन्, यी तिनीहरू भनेका त्यही हुन् जसले खाँटी शिक्षा, सत्यता सहन सक्दैनन्। यी तिनीहरू भनेका त्यही सत्यत्यागीहरू हुन् जो चाहिँ तिमोथीले प्रचार गरिरहेको समयमा पनि थिए र आज हाम्रो समयमा, हाम्रो माझमा पनि छन्। यहाँ एउटा कुरा ध्यान दिउँ, 3 पद चाहिँ किनकि भन्ने शब्दबाट सुरु हुन्छ, किनकि। अनि यो किनकि भन्न बित्तिकै त्यहाँ माथि 1 र 2 पदसँग त्यो जोडिएको छ सन्दर्भ। अनि किनकि भनेर भनेको छ, माथि चाहिँ 1 र 2 पदमा चाहिँ एउटा कडा आज्ञा छ, अनि वचन प्रचार गर भन्ने आज्ञा छ, अर्थी देऊ, हप्काऊ, दोष देखाऊ भन्ने आज्ञा छ। किन यो गर्नुपर्छ? किनकि त्यहाँ धेरैले खाँटी शिक्षा सहने छैनन्, किनकि धेरैले आफ्ना निम्ति
खाँटी शिक्षा नसिकाउने शिक्षकहरूको थुप्रो लगाउनेछन्, किनकि धेरैले सत्यता सुन्नदेखि आफ्नो कान फर्काउनेछन्। अनि किनकि धेरैजना स्वेच्छाले दन्त्य कथा सुन्नेछन्। यो चारवटा कुरोहरू हामी हेर्नेछौँ। किन हामीले वचन प्रचार गरिरहनु पर्छ? किनभने यस्तो समय आउँछ नै। पहिलो कुरा हामी देख्छौँ, यहाँ धेरैले खाँटी शिक्षा सहने छैनन्, त्यही भनेको छ। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्। अनि यो खाँटी शिक्षा भन्ने शब्द पावलको यो पास्टरीय पत्रहरूमा एउटा मूल विषय नै हो भन्ने हामी देख्छौँ। किनभने यो घरिघरि दोहोरेको छ। पहिलो तिमोथी 1:10, पहिलो तिमोथी 6:3। अनि यहाँ एकचोटि हामी के अरे पल्टाएर हेरौँ न। पहिलो तिमोथी 1:10, पहिलो तिमोथी 1:10 यहाँ यस्तो पावलले बताउँछन् कि यो व्यवस्था चाहिँ अधर्मीहरूका निम्ति हो भन्दै सूची बताउँदै 10 पदमा आइपुग्छन्। यो चाहिँ कस्तो खालको व्यक्तिहरू हुन्? 9 पदबाटै हामीले हेऱ्यौँ भने त्यहाँ केही सूची दिएको छ। 10 पद पढौँ। व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, मनुष्यहरण गर्नेहरूका निम्ति, झुट बोल्नेहरूका निम्ति, झुटा कसम खानेहरूका निम्ति र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने त्यसका निम्ति बनाएको। त्यसैले खाँटी शिक्षा पावलले सम्झना गराइरहेछन्। फेरि 6 अध्यायको 3 पदमा पनि पावलले त्यही भन्छन्, खाँटी शिक्षा। 6:3 यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने, त्यसैले देख्छौँ पावलको निम्ति यो खाँटी शिक्षाको विषय कति महत्त्वपूर्ण थियो। 6:3 पद अनुसार खाँटी शिक्षा भनेको के हो? खाँटी शिक्षा भनेको चाहिँ हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू हुन्। ख्रिस्ट येशूलाई उचाल्ने वचनहरू हुन्। ख्रिस्ट येशूलाई दिनुपर्ने महिमा दिने वचनहरू हुन्। ख्रिस्ट येशूले उहाँको व्यक्तित्व अनि उहाँको कार्यसँग मिल्ने वचनहरू हुन्। र साथै परमेश्वरतर्फ त त्यो भयो, ख्रिस्टतर्फ, तर यो सुन्ने व्यक्तिहरूतर्फ चाहिँ खाँटी शिक्षाले जहिले पनि भक्ति अनुसार जीवन त्यहाँ बनाउँछ। त्यहाँ भक्ति अनुसारको शिक्षा त्यहाँ हुन्छ। त्यसैले खाँटी शिक्षा एउटा मुख्य विषय हो भन्ने हामी देख्छौँ। दोस्रो तिमोथीमा पनि हामी त्यही नै देख्छौँ। पावलले यो विषयलाई घरिघरि छोइरहेका छन्, खाँटी शिक्षा। अनि हामी यहाँ 4:3 हामी हेर्दैछौँ, जहाँ पावलले भन्दछन् खाँटी शिक्षा सहने छैनन्। तीतसको पुस्तकमा पनि त्यो छ। एकचोटि तीतसमा पनि हामी हेरिहालौँ। तीतस 1:9, तीतस 1:9 पावलले त्यहाँ लेख्छन्, आफूले पाएको शिक्षा मुताबिक विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाँटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ। त्यसैले खाँटी शिक्षा त्यहाँ हुनुपर्छ भनेर पावलले बताएछन्। 2:1 पनि, तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल। त्यसैले यो महत्त्वपूर्ण छ। खाँटी भन्ने शब्दको अर्थ के हो भने स्वस्थ भनेको, स्वस्थ, निरोग। अनि यस्तो खाँटी शिक्षाको प्रतिफल के हो? खाँटी शिक्षाको प्रतिफल चाहिँ स्वस्थ ख्रिस्टीय जीवन हो। अनि खाँटी शिक्षा, स्वस्थ शिक्षा, यस्तो शिक्षा जसले त्यहाँ स्वास्थ्य लिएर आउँछ। तर दुःखलाग्दो कुरा, सत्यत्यागी मानिसहरूले चाहिँ यो स्वस्थ, यो मान्छेको प्राणलाई स्वस्थ गराउने, उसको भक्तिको जीवनलाई स्वस्थ गराउने, उसको भित्री मानिसलाई स्वस्थ गराउने खालको शिक्षा सहने छैनन्। अर्थात् उनीहरूले यस्तो शिक्षाहरू सुन्न सक्ने छैनन्। उनीहरू यस्तो शिक्षा सुन्न चाहने छैनन् पनि। अनि खाँटी शिक्षा चाहिँ स्वभावैले मानिसको रोजाइको शिक्षा होइन है। भनेको त्यो खाँटी स्वभावैले मान्छेले सहन सक्ने कुरा होइन रहेछ भन्ने देख्छौँ। किनभने खाँटी शिक्षा सहनुपर्छ भन्ने यहाँ पावलले सङ्केत दिइरहेका छन्। दोस्रो तिमोथी 4:3, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्। खाँटी शिक्षालाई सहनुपर्छ। हामीलाई सुन्न मन लागेको जस्तो शिक्षा नहोला त्यो। हाम्रो पापहरू देखाउने अनि हाम्रो विचारभन्दा अति फरक, हाम्रो सोचाइभन्दा अति फरक अनुग्रहको शिक्षा जुन स्वभावले मान्छेले बुझ्न सक्दैन, अनि अन्य सबै भक्ति अनुसारको शिक्षा, यो सहन सक्दैनन् मान्छेले, तर सहनुपर्छ।
जस्तै उदाहरणको लागि एउटा कुरा विचार गरौँ। अब मान्छेहरूलाई कति स्वस्थवर्धक भनौँ, खाँटी खानेकुराहरू भनौँ न, स्वास्थ्य ल्याउने खानेकुराहरू मान्छेहरूलाई मन पर्दैन। किनभने मान्छेको बानी कस्तो भएको छ भने यस्तो प्याकेटमा तयार पारेको हेर्दा खाउँ खाउँ लाग्ने जङ्क फुडहरू, अनि कुनै होटेलमा मसला हालेर बनाएको आकर्षक तरकारीहरू वा खानेकुराहरू, अनि यस्तो चिल्लो खानाहरू, यस्तो खाने मान्छेलाई लत लागेको छ। आजकल धेरै हिसाबमा चल्छ यो रेस्टुरेन्टहरू। तर ती कुराहरू हेर्दामा राम्रो सजाइएको भए पनि त्यो खास पेटको लागि राम्रो होइन। अनि मान्छेहरूले के गर्छन् भने पेटको निम्ति भन्दा नि जिब्रोको निम्ति मात्र खान चाहन्छन्। तर वास्तवमा मान्छेले आफ्नो स्वास्थ्यको हिसाबले परसम्म हेर्ने हो भने मुखको निम्ति स्वादिलो होला, तर जङ्क फुडले मान्छेलाई दीर्घकालीन रूपमा रोगी बनाउँछ। उतातर्फ मुखको निम्ति स्वादिष्ट नहोला सोचे जस्तो, तर स्वस्थ खानेकुराले दीर्घकालीन रूपमा स्वास्थ्यमा फाइदा दिन्छ। त्यसरी नै खाँटी शिक्षा पनि सहनुपर्छ। अनि मान्छेले खाँटी शिक्षाभन्दा विरुद्ध रोगी किसिमको शिक्षाहरू चाहिँ त्यहाँ मान्छेले कथाहरू अनि अनेकौँ खालका उदाहरणहरू गर्दै त्यसलाई रोचक बनाएको होला, तर खास आत्मिक लाभ हुँदैन। खाँटी शिक्षालाई सहने हो भने अनि त्यसलाई आफ्नो जीवनमा लागू गर्ने हो भने त्यहाँ आत्मिक फाइदाहरू प्रशस्त छन्। त्यसैले पहिलो कुरा हामी देख्छौँ कि धेरैले खाँटी शिक्षा सहने छैनन्। दोस्रो कुरा पनि यहाँ विचार गरौँ। यहाँ भनेको छ धेरैले आफ्नो निम्ति खाँटी शिक्षा नसिकाउने शिक्षकहरूको थुप्रो लगाउने छन्। यहाँ पढौँ हामी 2 तिमोथी 4:3 तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्नो निम्ति शिक्षकहरूको थुप्रो लाउने छन्। त्यसैले यहाँ हामी देख्छौँ एउटा कुरा, के कुरा स्पष्ट छ भने पावलको समयबाट वर्तमान समयमा त्यो तुलना गर्ने हो भने झन् धेरै आफूलाई प्रचारक भन्नेहरू त्यहाँ छन् जसले खाँटी शिक्षा प्रचार गर्दैनन्, गरे छैनन्, गर्ने छैनन् पनि। सिकाउने व्यक्तिहरू, पुलपिट पछाडि उभिने व्यक्तिहरूसँग आफैसँग खाँटी शिक्षा छैन सिकाउनलाई। तर उता सुन्नेहरू पनि कस्तो खालका छन् भने अभिलाषाले भरिएका छन्। यहाँ पहिलो कुरा त्यही देख्छौँ हामी। अनि उनीहरूको कानहरू चिलाएका छन्। त्यही भनेको छ पावलले, उनीहरूको कानहरू चिलाएको हुनाले। कानहरू चिलाउनु भनेको के हो? कानहरू चिलाउनु भनेको चाहिँ मलाई के सुन्नु आवश्यक छ भनेर होइन, तर मलाई के सुन्न मन लागेको छ भनेर शिक्षकहरूको थुप्रो लगाउनु। अनि चिलाउने कान भनेको चाहिँ सत्यबाट फर्किने खालको कान हो। 4 पदमा फेरि त्यो कान भन्ने शब्दबाट हामी देख्छौँ। तर यहाँ शिक्षकहरूको थुप्रो लगाउने छन्। यो थुप्रो लगाउने छन् भन्नुको अर्थ चाहिँ के हो भने एकपछि अर्को थुपार्नु। आफ्नो चिलाएका कानहरूलाई कनाइदिने शिक्षकहरूसँग उनीहरू सहमत हुनेछन्। अनि उनीहरू परमेश्वरको वचनको सत्यता ठिक तरिकाले बयान गरिएको मन पराउने छैनन्, तर उनीहरूलाई चिल्लो घसिदिएको, उनीहरूको दोष नदेखाइदिएको, उनीहरूलाई नहप्काइदिएको मन पराउने छन्। किन यस्तो हुन्छ? किन उनीहरूको कानहरू चिलाउँछ? किन उनीहरू यसरी विचार गर्छन्? एउटा मुख्य कारण के हो भने उनीहरूको अभिलाषा। यहाँ भनेका छन् आफ्नै अभिलाषाहरू अनुसार। उनीहरूको अभिलाषाहरू अर्थात् उनीहरूको जीवनमा त्यहाँ मूर्तिहरू छन्, अनि ती मूर्तिहरूको पछाडि उनीहरूले अभिलाषा गरेका छन्। उनीहरू त्यही अभिलाषा अनुसार जिउन चाहन्छन् र उनीहरूको जीवनको मूर्तिलाई कसैले नचलाइदिएको, कसैले त्यो मूर्तिबाट फर्कन नलगाएको चाहन्छन्। त्यसैले उनीहरू आफै नै आफ्नो निम्ति सुहाउँदो प्रचारकहरू उनीहरूले खोज्ने गर्छन्। मलाई यस्तो अभिलाषा छन्, त्यसको बारेमा मलाई नहप्काओस्, केही नचलाओस् मेरो मूर्तिलाई। यो अभिलाषाले उनीहरूको कानहरू चिलाउने बनाइदिएको छ। अनि यस्तो खालको प्रचारकहरू आजकल इन्टरनेटमा अनि विशेष गरी युट्युबमा प्रशस्तै पाइन्छन्। उनीहरूको प्रचारहरू हजारौँले हेर्छन्, जसमा खास शिक्षा के पनि छैन, खालि उनीहरूको कराउने आवाजहरू मात्रै छ, तर त्यहाँ खाँटी शिक्षाहरू छैन। तर यहाँ अर्को कुरा पनि के स्पष्ट छ भने सत्यताको प्रचारले
केही मानिसहरूलाई खाँटी प्रचारकदेखि पर भगाउनेछ। जब हामी सत्यताको प्रचार गर्छौँ त्यहाँ केही न केही मानिसहरू हुनेछन् मण्डलीभित्र नै जो चाहिँ प्रचारकहरूदेखि टाढा हुन चाहनेछन्। खाँटी प्रचारकदेखि त्यो हुन्छ नै। कारण के हो भने उनीहरू आफै नै यो उँधो तलतिर उनीहरू लागिरहेका छन्। अनि यो उँधो बाटोमा कान चिलाइदिने प्रशस्त शिक्षकहरू छन् त्यहाँ। अनि यस्ता शिक्षकहरू चाहिँ आफू चाहिँ धेरैजनाबाट रुचाइन सकौँ भनेर उनीहरूलाई सुन्न मन लागेको कुरा सिकाउँछन् उनीहरूले। तर सत्यको प्रचारक हामी परमेश्वरको सेवकहरू चाहिँ हामी जहिले पनि आफ्नो बारेमा होसियार हुनुपर्छ। यस्तो परीक्षाबाट आफूलाई अलग राख्नुपर्छ, पर्न दिनु हुँदैन। जुन बेला चाहिँ मानिसहरूबाट रुचाइनको निम्ति खाँटी प्रचारलाई कमसल बनाउने त्यहाँ परीक्षा हुन्छ। होइन, मानिसहरूले जेसुकै गरोस्, हामी खाँटी प्रचारलाई हामीले कहिले पनि कमसल तुल्याउनु हुँदैन। तर तेस्रो कुरा हामी यहाँ सिक्छौँ अर्को, कि धेरैले सत्यता सुन्नदेखि आफ्नो कान फर्काउने छन्। यहाँ त्यही भनेको छ 4 पदमा, अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउने छन्। यो पतित हृदय, मानिसको यो पतित हृदय यस्तै छ। ऊ जहिले पनि परमेश्वरको सत्यतादेखि अन्तै फर्कन चाहन्छ। पाप गर्न बित्तिकै आदम परमेश्वरका कुराहरू सुन्न होइन, तर परमेश्वरका कुराहरू सुन्न उसलाई डर लागेकोले ऊ लुक्यो, ऊ अन्तै गयो। सत्यत्यागीहरू चाहिँ परमेश्वरदेखि झन पर भाग्न खोज्छन्। उनीहरूले आफ्नो कानहरू फर्काउने छन्, रोजेरै हठी हृदय साथ उनीहरूले आफ्नो कान फर्काउने छन्। अनि सत्यत्यागीहरूलाई वास्तवमा सत्यताप्रति कुनै चासो हुँदैन। अनि उनीहरूको चासो के हुन्छ भने आफूलाई कायल पार्ने प्रचारभन्दा आफूलाई म केही हुँ भन्ने महसुस गराउने खालको प्रचारप्रति उनीहरूको चासो हुन्छ। अनि यो खाँटी शिक्षाबाट उनीहरू कान फर्काउँछ। जस्तै हामी आफैले पनि कति क्यारिजमेटिक पृष्ठभूमिका मानिसहरूलाई भेटेका छौँ, मैले पनि भेटेको छु। अनि कति चर्च अफ गड मा गइरहेका जस्ता अनि यस्ता झुटा शिक्षाहरूमा गइरहेकाहरू पनि हामीले भेटेका छौँ। जब उनीहरूलाई हामी भेट्छौँ र सुसमाचार सुनाउन थाल्छौँ अनि प्रश्नहरू गर्न थाल्छौँ कतिको सुसमाचार बुझेको छ, निष्कर्षमा के आइपुग्छ भने खास उनीहरूलाई सुसमाचार थाहा छैन। चर्च त गइरहेछ, क्यारिजमेटिक चर्च होस्, चर्च अफ गड होस्, तर सुसमाचार थाहा छैन। अनि सुसमाचार नै थाहा नभएकोले उनीहरूसँग नयाँ जन्म छैन। वास्तवमा उनीहरूलाई त वास्तवमा पाप क्षमा र मुक्तिकै खबर पो सुनाइनु खाँचो छ। तर यो कति महत्त्वपूर्ण सन्देश, यो कति महत्त्वपूर्ण सत्यता छ, दुःखलाग्दो कुरा उनीहरूले सजिलै लिन सक्दैनन्। अनि कति त्यस्ता क्यारिजमेटिक पृष्ठभूमिका मानिसहरू हाम्रो यहाँ चर्चमा आइरहन्छन् घरिघरि, तर जब उनीहरूलाई पश्चाताप, विश्वास, नयाँ जन्म, अनुग्रह जस्ता शिक्षाहरू उनीहरूलाई बताउन थालिन्छ अनि उनीहरूको जीवनमा त्यो चाहिएको छ भने उनीहरू सहन सक्दैन। यो दुःखलाग्दो कुरा हो। तर थुप्रै नै त्यस्तो पृष्ठभूमिबाट आउने, सबै त होइन, तर धेरै नै सत्यता सुन्नदेखि आफ्नो कान फर्काउँछन्। तर मण्डलीमा पनि त्यस्तो व्यक्तिहरू हुनसक्छ। त्यसैले हामीले खाँटी शिक्षालाई सिकाइरहनुपर्छ। अनि चौथो कुरा हामी देख्छौँ कि धेरैजना स्वेच्छाले नै दन्त्य कथा सुन्न जानेछन्। यहाँ 4 पद भनेका छन्, आफ्नो कान सत्यताबाट फर्काउने छन्। उसरी कता लगाउँछन् त? दन्त्य कथाहरूतिर लगाउनेछन्। सत्यताबाट फर्काएर दन्त्य कथा। अब दन्त्य कथा भनेको के हो? दन्त्य कथा भनेको चाहिँ मानिसको आफ्नै विचारले रचिएका काल्पनिक कथाहरू हुन्। दन्त्य कथाहरूमा सत्यता हुँदैन। जस्तै शिशिर र बसन्तको कथा हामीले सानोमा सुनेका छौँ। उनीहरू एकैछिनमा सानो बच्चा थिए, एकैछिनमा उनीहरू छुट्टिन्छन्, एकैछिनमा भोलिपल्टै त्यो राजा हुन्छ, ठुलो मान्छे हुन्छ। यो अनेक खालको मानवीय कल्पनाले बनाएका दन्त्य कथाहरू। अनि कसको दन्त्य कथा? के
त्यही बाहिरका बुढी आमाहरूले सुनाउने दन्ते कथा त होइन, यहाँ चर्च भन्नेहरूमा पुलपिटबाट अनि आफू क्रिस्चियन हुँ भन्ने समूहहरूबाट नै दन्ते कथाहरू प्रचार गरिनेछन्, सत्यताबाट निकै टाढा। रोमन क्याथोलिक चर्च, मोर्मन, यहोवाका साक्षीहरू, चर्च अफ गड, आन्साङ होम, क्यारिजमेटिक, यी सब कुराहरू दन्ते कथाले भरिएका छन्। वास्तवमा रोमन क्याथोलिक चर्चमा थुप्रै दन्ते कथाहरू छन्, धेरै धेरै दन्ते कथाहरू छन्। मोर्मनमा पनि त्यस्तै दन्ते कथाहरू छन्। अनि यहोवाका साक्षीहरूले पनि ख्रिस्टको बारेमा दन्ते कथा बताउँछन्। यो सब कुरा त्यस्तै छ। त्यसैले हामी प्रिय दाजुभाइहरू, हामी खालि एउटा धर्म र रीति मात्रै हुन गइरहेको इसाई मतको समयहरूमा बाँचिरहेका छौँ। त्यसैले हामीले के गरेको परमेश्वर चाहनुहुन्छ? पावलले तिमोथीलाई भनेका छन्, तिमीले चाहिँ वचन प्रचार गर, यसैले आफ्नो प्राथमिकता बनाऊ, आफ्नो उद्देश्य बनाऊ, जीवनको उद्देश्य बनाऊ, आफ्नो दौड पुरा गर। अनि 5 पदमा हामी अर्को कुरा हेर्नेछौँ। दोस्रो कुरा, हामीले पहिलो कुरा हेऱ्यौँ कि त्यहाँ सत्यत्यागीहरू हुनेछन्, 3 र 4 पद। अब 5 पदबाट हामी दोस्रो कुरा के हेर्न चाहन्छौँ भने, तर साँचो सेवकले सचेत हुँदै दुःख उठाउँदै सुसमाचार प्रचार गर्नेछ। 5 पदमा हामी हेरौँ, यहाँ लेखेको छ, तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। त्यसैले दोस्रो कुरा हो, साँचो सेवकले सचेत हुँदै दुःख उठाउँदै सुसमाचार प्रचार गर्नेछ। मानिसहरूले सुन्न छाडे पनि प्रचारकले प्रचार गरिरहनुपर्छ। जस्तै नुहलाई विचार गरौँ, एकैजनाले पनि ध्यान दिएन, एकैजनाले पनि उसको परिवारभन्दा बाहिर एकैजनाले विश्वास गरेन, तैपनि 120 वर्ष प्रचार गरिरहे। अनि यो विचार गर्दै गर्दाखेरि सत्यत्याग र हाम्रो प्रचारको विचार गर्दै गर्दा चाहिँ सत्यत्याग र सत्यत्यागी इसाई मत भनेको चाहिँ एउटा खोला जस्तै हो, पानीको एउटा बहाव जस्तै हो, जहाँ परमेश्वरको सेवक चाहिँ त्यो बहावको विपरीत माथितिर पौडिरहन्छ। मानिसहरूले अब सत्यत्याग गरे पनि अनि मानिसहरूले ठिक प्रतिक्रिया नदिए पनि एउटा प्रचारकले पुरा गर्नुपर्ने यहाँ 4वटा कुराहरू पावलले उल्लेख गरेका छन्। 4वटा कुराहरू, 4वटा आज्ञाहरू के हो? मान्छेहरू सत्यत्यागी हुन्छन्, उनीहरूले ध्यान दिने छैनन्, ठिक प्रतिक्रिया पनि दिने छैनन्। तर एउटा प्रचारकले, प्रभुको सेवकले गर्नुपर्ने कुरा के हो? 4वटा कुरा। पहिलो सचेत हो, दोस्रो दुःख उठाओ, तेस्रो चाहिँ सुसमाचार प्रचारको काम गर, र चौथो चाहिँ आफ्नो सेवा पुरा गर। त्यसरी 4वटा कुरा विचार गरौँ यहाँ अन्तिममा। पहिलो चाहिँ हो सचेत हो। अक्षरशः भन्ने हो भने मत्त नहौ, मातिएको नहौ, नमातिऊ। जस्तै कुनै रक्सीले मातिएको मान्छे होसियार हुँदैन। रक्सीले मातिएको मान्छे उसको वरिपरि जे भए पनि उसलाई मतलब हुँदैन। रक्सीले मातिएको मान्छे आफ्नै नियन्त्रणमा पनि हुँदैन। तर बाइबलले हामीलाई बताएको छ, सचेत हो, मत्त नहौ, नमातिऊ। यहाँ हामीलाई मत्त गराउने कुराहरू धेरै छन्, अहिले म यहाँ बताउनेछु थोरै त्यसको बारेमा। तर यहाँ के विचार गरौँ भने, पावलले भन्दैछन् तिमोथीलाई सचेत हौ। अनि सन्दर्भ अनुसार हेर्ने हो भने, तत्काल सन्दर्भ अनुसार हेर्ने हो भने चाहिँ झुटा र सत्यत्यागी शिक्षाको नशाले छोला, होसियार, सचेत हौ। सत्यत्याग चाहिँ एउटा नशा लगाउने चिज जस्तै रहेछ। अनि झुटो शिक्षा भनौँ, खाँटी नभएको अखाँटी झुटो शिक्षा चाहिँ एउटा नशा जस्तै हो, मत्त गराउने। तर पावलले भन्दैछन् तिमीसँग सत्यता छ अनि नमातियो, सचेत हौ, मत्त नहौ। सचेत हुनु भनेको चाहिँ नमातिएको अवस्थामा पुरा होसमा हुनु। तिमोथीले परमेश्वरको सेवकको रूपमा आफ्नो आत्मिक आँखाहरू चनाखो राख्नु पर्थ्यो। अनि एफेससमा भएका प्राचीनहरूलाई पनि पावलले यही आज्ञा दिएका थिए, सचेत हौ, सचेत हुनुहोस् तपाईँहरू। किनभने भेडाको भेषमा बुवासहरू छिरिसकेका थिए अनि अझै पनि त्यहाँ हुनेछन्, उनीहरूले भित्रभित्र नै काम गर्नेछन्। सचेत हुनुहोस्।
त्यसैले तिमोथी पनि सचेत हुनु पर्थ्यो। हामी एक आत्मिक युद्धमा छौँ। हाम्रो 3वटा शत्रुहरू छन् जसको बारेमा हामीले कहिले पनि बिर्सिनु हुँदैन। संसार, शरीर र शैतान। संसार, शैतान र शरीर। अब संसार र शैतान चाहिँ बाहिरबाट आउने आक्रमण हो जसको बारेमा हामी प्राय होसियार भइरहन्छौँ। तर शरीर चाहिँ हामी भित्रै छ, यहाँ भित्रैबाट आउने त्यो एउटा आक्रमण हो। अनि यसको बारेमा हामी झन् होसियार हुनुपर्छ। सबभन्दा ठुलो शत्रु चाहिँ हाम्रो आफ्नै शरीर हुन पुग्छ। त्यसैले यी कुराहरू, संसार, शैतान र शरीर, यी कुराहरूको अभिलाषाहरूद्वारा हामी मत्त भएको वा निदाएको हुनु हुँदैन। हामीले हाम्रो आत्मिक आँखहरू चनाखो राख्नुपर्छ। अब मानिसहरू संसारका अनगिन्ती कुराले मत्त भएका छन्। संसारका मानिसहरूलाई यो संसारकै थोकहरू, यहाँ थुप्रै संसारले प्रतिज्ञा गर्छ, तिमी पैसा देऊ म तिमीलाई जे पनि दिन्छु भन्छ संसारले। अनि त्यस्तै अनगिन्ती कुराले मत्त भएका छन्। जस्तै आनन्ददायी जीवन, राम्रो कमाई, महल जस्तो घर, अनि राम्रो गाडी, न्यानो कोठा, ऐस आराम, अनि यो बाहेक संसारका फिल्महरू, सङ्गीतहरू, संसारका सङ्गतहरू, हेर्नुहोस् कति धेरै छन् मत्त बनाउने कुराहरू। तर एउटा विश्वासी चाहिँ यी कुराहरूबाट होसियार हुनुपर्छ। धेरैजना यस्तै कुराहरूको पछि लागेर आफ्नो प्राण गुमाएका छन्। डेमास मुक्ति त पायो, तर सारा संसारै हात पारे पनि प्रभुको निम्ति जे गर्न सक्थ्यो उसले आफ्नो शरीरमा, त्यो त उसले गुमायो। त्यसैले परमेश्वरले उहाँका जनहरू पनि आफ्नो मनमा सचेत रहिरहन् भन्ने चाहनुहुन्छ। अनि आसाफको पनि त्यस्तै भयो। उसको आँखा एकैछिन बाहिर पुगेको थियो संसारका मानिसहरू, अनि यो भित्रभित्रै खिन्न भएको थियो। मैले बेकार आफ्नो हात शुद्धतामा धोएछु। त्यसै सबै कुरामा सचेत रहन के गर्नुपर्छ? सबै कुरा सचेत रहन सबै कुराहरूलाई वचनद्वारा जाँच्नुपर्छ। बाइबलले त्यही भन्छ, पहिलो थेसलोनिके 5 क्या सबै कुरा जाँच, सबै कुरा जाँच। साथै सचेत रहन आफ्नो जीवनको हरेक पक्षमा होसियार हुनुपर्छ। हामीले आफैलाई जाँच्नुपर्छ। आफैलाई जाँच भनेको छ दोस्रो यूहन्ना 8 साथै आफैलाई पापबाट बचाइराख्नुपर्छ। दुष्टताको हरेक रूपबाट अलग बस्नुपर्छ। सचेत हो। अर्को चाहिँ दुःख उठाऊ। पावलले भन्छ तिमोथी दुःख उठाऊ। तिमोथी चाहिँ दुःख उठाउन तयार अवस्थामा बस्नु पर्थ्यो। हुन त यो आज्ञा पावलले तिमोथीलाई दिइसकेका छन् दोस्रो तिमोथी 2:3। यसकारण येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ। दुःख उठाऊ तिमोथी। अनि फेरि यहाँ दोहोऱ्याउँदैछन् दुःख उठाऊ तिमोथी। अनि अब पावलको अन्तिम बिदाईको कुराहरू आइरहेको छ 6 पददेखि। तर तिमोथीलाई भन्दैछन् दुःख उठाऊ। कुनै पनि प्रचारक आफै दुःख खोज्दै त हिँड्दैन अवश्य पनि, तर ऊ सत्यतामा उभिन्छ भने ऊ हिँडिराख्नु पर्दैन। तर उभिएको मात्रै छ भने पनि सत्यतामा दुःखहरू उसको बाटोमा आफै आउँछन्। त्यसैले यो काम कति पटक चाहिँ एक्लो हुने काम हो। तरै पनि परमेश्वरको जनले आफ्नो बाटोमा आएका दुःखहरू उठाउँछ र तिनलाई सहन्छ, भाग्दैन। सुसमाचार प्रचारको काम अनि प्रभुको सेवाको काम वास्तवमा आफूले इच्छा गरेको जस्तो सजिलो छैन। त्यहाँ दुःख कष्टहरू छन् अनि हामी चाहिँ त्यो देखेर भाग्नु हुँदैन। धेरै मानिसहरू दुःखबाट पन्सिन चाहन्छन् सजिलो तरिका, कष्ट सहने जीवनलाई भन्दा आनन्ददायी जीवनलाई रोज्न चाहन्छन्। तर ती धेरैजना कुदेको बाटोमा प्रभुको जन चाहिँ कुद्नु हुँदैन भन्ने हामी देख्छौँ यहाँ। प्रिय दाजुभाइहरू, तपाईँ जब सेवकाईमा हुनुहुन्छ, तपाईँलाई प्रभुले आज्ञा दिनुभएका केही सेवाहरू छन्, अनि त्यो सेवाहरू पुरा गर्नलाई तपाईँले दुःख भोग्नै पर्छ, कठिनाइको सामना गर्नै पर्छ। त्यस्तो कुराहरू आइपर्दा चाहिँ प्रभुको सेवकले हार मान्न सक्छ। तर पावलले यहाँ भनेका छन् दुःख उठाऊ। हामीले दुःख उठाउनुपर्छ, चाहे त्यो दुःख हाम्रो शरीरको होस्, चाहे त्यो दुःख हाम्रो भावनाको किन नहोस्। अनि यस्तो खालको सेवकाई गाह्रो होला। तर पावलले भने चाहिँ फिलिप्पी 4:13 पावलले भनेको चाहिँ मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। भोको रहन, अभावमा रहन, तृप्त हुन, प्रशस्त हुन, सब कुराहरू म गर्न सक्छु।
अनि अब भावनाहरूको पक्षबाट हेर्ने हो भने पनि प्रभुको काम, प्रभुको सेवा एउटा कठिन काम हो। अनि प्रभुको सेवा गर्दा हामीले यस्ता कुराहरूको सामना गर्नै पर्ने हुन्छ जुन कुराहरू हामीले अरू जागिर खाएको भए सामना गर्नुपर्ने हुँदैन थियो। अनि प्रभुको काममा हामीले यस्ता दुःखहरू उठाउनै पर्ने हुन्छ जुन हामीले अन्य जागिरहरूमा उठाउनु पर्दैन थियो। हामीले यस्ता कुराहरूको हिसाब बुझाउन तयार हुनुपर्छ जुन चाहिँ अन्य जागिर खाएको भए हिसाब बुझाउनु पर्ने हुने थिएन। त्यसैले म सक्दिनँ भन्न धेरैचोटि हामी परीक्षित हुन्छौँ, तर पावलले भन्छ दुःख उठाऊ, दुःख उठाइरह। अनि मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि मैले थोरै वर्ष प्रभुको सेवा गर्न पाएको छु अहिलेसम्म। अनि तर यो थोरै वर्षहरूको अनुभवमा समेत मैले यस्ता कुराहरूको धेरै सामना गरेको छु। प्रभुको सेवा गर्न पाउनु अति नै ठुलो अहोभाग्य हो, यसमा कुनै दुई मत छैन। तर इमान्दार साथ भन्ने हो भने यो एउटा कठिन कार्यभार पनि हो। अनि कतिपटक यस्तो सोचाइहरू, विचारहरू आउन सक्छ, आउँछन् पनि, आएको पनि छ, म सक्दिनँ, म योग्य छैन, प्रभु तपाईँले भन्नुभए जस्तो मान्छे म होइन होला, तपाईँले भन्नुभएको जस्तो व्यक्ति म हुन सक्दिनँ होला, यस्तो विचारहरू आउँछ। अनि कतिपटक चाहिँ सेवा गर्ने काम चाहिँ एक्लो महसुस गर्नुपर्ने कार्यभार भइदिन्छ। तरै पनि पावलसँगै मेरो थोरै जीवनको अनुभवमा पनि मैले भन्न सक्छु कि प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले ती सबै कुरा गर्न मलाई सधैँ शक्ति दिनुभएको छ र दिनुहुन्छ पनि। त्यसैले सेवाको काममा सबै किसिमको चुनौतीहरूको सामना गर्नै पर्ने हुन्छ। सामना मात्र होइन, धेरै समस्याहरूको समाधान पनि गर्नुपर्ने हुन्छ। कसैलाई केही निर्णय गर्नुपर्ने हुँदा हामीले ठिक ईश्वरीय सल्लाह दिनुपर्छ। कोही कमजोर हुँदा सहायता गरिदिनुपर्छ। कसैलाई तनाव हुँदा सान्त्वना दिनुपर्छ। कसैले पाप गर्दा त्यहाँ पुनर्स्थापित गर्न खोज्नुपर्छ। सेवकाई चाहिँ यस्तो कुरा हो, प्रभुको काम भनेको चाहिँ सेवकाई यस्तो कुरा हो जहाँ चाहिँ नयाँ जोडीको विवाह गराइदिँदाको आनन्द पनि हुन्छ, त्यहाँ भने कुनै प्रियजनको दफन गराउनु पर्दाको पीडा पनि हुन्छ। कसैले मुक्ति पाउँदाको रमाहट पनि हुन्छ, तर कोही विश्वासमा पछि हटेकोमा दुःख पनि हुन्छ। यस्तो समयहरू पनि आउँछ जब कुनै बेला कुनै एकजना व्यक्ति बिरामी होला अनि उसको लागि सक्दो मद्दत गर्न पनि कोसिस गरिएको होला, तर कसैलाई चित्त बुझ्दैन, चित्त बुझाउँदैनन्। अनि कुनै बेला कसैलाई भेट्न जान भ्याएको हुँदैन, जसको कारणले कोही ठेस खाइदिन्छन्। अनि कहिलेकाहीँ कसैले आफूलाई अन्य असल प्रचारकहरूको बिचमा तुलना गरिदिन्छन्। कतिपटक विश्वासयोग्य ठानिएकाहरूले भरोसा तोडिदिन्छन्। पावलले त्यस्तै सहनु पर्यो। अनि कतिपटक हामी आफै पनि दुर्बल हुन पुग्छौँ। अनि वास्तवमा भन्ने हो भने प्रभुको काममा कुनै सामान्य जागिरमा भन्दा धेरै कुराहरूको सामना गर्नुपर्ने हुन्छ। सेवकाईमा कठिनाइहरू आउँछ नै, सहनु पर्ने नै हुन्छ, दुःखहरू उठाउनै पर्छ, हामीले आफ्नो क्रुस स्वीकार गर्नै पर्छ। तर पावलले भन्छन् दुःख उठाऊ। अनि फेरि फिलिपी 4:13 बताए चाहिँ हामीलाई शक्ति दिनुहुने ख्रिस्ट हुनुहुन्छ अनि उहाँद्वारा नै हामी सबै कुरा गर्न सक्छौँ। गोठालो काम, प्रभुको सेवा गर्ने काम चाहिँ त्यसैले दुःख उठाउने कामहरू भएकोले, धेरै कुराहरूको सामना गर्नुपर्ने काम भएकोले प्रभुले भन्नुभएको छ कि गोठालाहरूको निम्ति उहाँले एउटा विशेष मुकुट राख्नु भएको छ, जसलाई चाहिँ महिमाको मुकुट भनिन्छ। पहिलो पत्रुस 5 त्यो चाहिँ हामी पल्टाएर हेरौँ। पहिलो पत्रुस 5:2-4 बाइबलमा मुकुटहरूको कुरा गरिएको छ। 5वटा मुकुटहरूको कुरा गरिएको छ। अनि 5 किसिमका जीवनहरू अनुसार, सेवाहरू अनुसार अनि त्यो मुकुटहरू उहाँले दिनुहुन्छ। दुःख भोग्नेहरूको निम्ति त्यहाँ जीवनको मुकुट छ। अनि हामी अर्को हप्ता हेर्नेछौँ उहाँको आगमनलाई प्रेम गर्नेहरूको निम्ति धार्मिकताको मुकुट छ। तर यहाँ परमेश्वरले भन्नुभएको छ गोठालाहरूको लागि चाहिँ महिमाको मुकुट छ। पहिलो पत्रुस 5:2-4 हामीहरू यस्तो लेखेको छ, तिमीहरूका बिच भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठालो गर। एउटा आज्ञा दिनुभएको छ। अनि त्यो गोठालो गर्ने तरिका दिनुभएको छ, करले होइन तर इच्छापूर्वक, निज कमाइको निम्ति होइन तर तयार मनले, 2टा नकारात्मक 2टा सकारात्मक।
कसरी होइन कसरी। 3 पद, अनि हाम्रो आचरण कस्तो हुनुपर्छ? परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बन। हो, यो सब गर्न गाह्रो छ। 4 पदमा चाहिँ इनामको प्रतिज्ञा छ। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले भनेको तिमी गोठालाहरूले, तिमी प्राचीनहरूले नओइलिने महिमाको मुकुट पाउनेछ। त्यसैले उहाँले प्रतिज्ञा दिनुभएको छ, यो सब दुःख उठाओ, सामना गर, नमुना बना, अनि एक दिन म तिमीलाई महिमाको मुकुट दिनेछु। त्यसैले यदि मण्डलीको युगमा, इतिहासभरिमा यदि कुनै गोठालो, कुनै व्यक्ति, कुनै प्राचीन आफ्नो काममा सफल भएको छ भने त्यसको एउटै कारण हो, येशू ख्रीष्टद्वारा। फिलिप्पी 4:13। तेस्रो कुरा पनि हामी विचार गरौँ। पावलले भन्छन् तिमोथीलाई, सुसमाचार प्रचारकको काम गर। अब तिमोथीको बोलावट चाहिँ सुसमाचार प्रचारक भन्दा पनि पास्टर हुन बोलाइएको व्यक्ति थियो। अनि मण्डलीमा फरक फरक दानहरू छन्। एफएसी 4:11 हेऱ्यौँ भने त्यहाँ अध्यक्षहरू पनि छन् र साथै त्यहाँ सुसमाचार प्रचारकहरू पनि छन्। यो दान फरक फरक हो। एउटै व्यक्तिलाई दुवै दान हुन सम्भव छ, तर वास्तवमा यो अफिस, यो ओहदा भनौँ न, यो दान चाहिँ वास्तवमा भिन्न भिन्न दानहरू हुन्। तिमोथी चाहिँ पास्टर हुन बोलाइएको हो भन्ने हामी देख्छौँ। पहिलो तिमोथी, दोस्रो तिमोथी, यो दुवै पत्रहरू हेर्दाखेरि। तर कुनै पास्टरले म सुसमाचार प्रचारकको दान मलाई छैन अनि त्यसैले म त्यो खास गर्दिनँ भन्न सक्छ, सम्भव छ। तर प्रभुले के भन्नुहुन्छ भने, हो तिमी गोठालो हौ, तर मान्छेलाई सुसमाचार प्रचार गर, हराइरहेका मानिसहरूप्रति आँखा बन्द नगर। अनि पास्टर वा गोठालोको रूपमा एउटा व्यक्तिको मूल जिम्मेवारी चाहिँ परमेश्वरको बगाललाई, विश्वासीहरूलाई खुवाउनु, उनीहरूको वास्ता गर्नु, उनीहरूलाई सुरक्षा दिनु हो। अनि सुसमाचार प्रचारकको एउटा मूल जिम्मेवारी चाहिँ आत्माहरू जित्नु र मण्डलीमा भेडाहरूलाई लिएर आउनु। अब तिमोथीले ऊ पास्टर भए पनि उसले सुसमाचार प्रचारकको काम गर्नु पर्थ्यो। उसले आत्माहरूलाई जित्नु पर्थ्यो, किनभने सुसमाचार सुनाउने भनेको उहाँको वचनमा भएको कुराहरू बताउने हो। हराएको पापले उसको पाप देखाउने र ख्रीष्टको मूल्य देखाउने हो। अनि यो हरेकले गर्नुपर्छ। उहाँले चेलाहरूलाई भन्नु, सुसमाचार प्रचार गर। त्यसैले क्रिस्चियन भनेर चिनिने यो भिडका भिड मानिसहरू जुन दिशातर्फ उनीहरू लागे पनि हामी चाहिँ आफ्नो उद्देश्यबाट भड्किनु हुँदैन। हामीले चाहिँ सुसमाचार प्रचार गरिरहनुपर्छ। अनि क्रिस्चियन भनिनेहरू विनाशको बाटोमा जालान्, तर हामीले हराएकाहरूलाई जित्न खोज्नुपर्छ। अनि ध्यान दिएर हेर्नु, सुसमाचार प्रचार चाहिँ एउटा काम हो, त्यो काम हो। अनि अहिलेको समय कटनीको समय हो, यो फसलको समय हो। यो बेला हामीले काम गर्नुपर्छ। सुसमाचार प्रचार गर्नु ख्रीष्टको महान आज्ञाको मुटु नै हो। अनि त्यो साथै हामीले ख्रीष्टको अनुग्रहका वचनका सत्यताहरू पनि घोषणा गर्नुपर्छ। अनि मैले घरिघरि आफैलाई यो प्रश्न सोध्ने गर्छु, अन्तिम पटक कहिले हो सुसमाचार सुनाएको, ख्रीष्टको बारेमा बताएको? जहिले पनि त्यो प्रश्नले चुनौती हुन्छ। अब कति चर्चहरू चाहिँ आत्माहरू जित्नै सकेका छैनौँ भनेर हात बाँधेर बस्छन्। त्यो मूर्खता हो। हामीले 100 जनालाई सुनायौँ भने वा 1000लाई नै सुनायौँ भने कम्तीमा 1 वा 2 जना त ख्रीष्टमा आउलान्। तर कसैलाई पनि सुनाएनौँ भने कोही पनि ख्रीष्टमा आउन सक्दैन। त्यसैले हामीले सुनाउन विश्वासयोग्य भइरहनुपर्छ। अनि अन्तिम र चौथो कुरा हो, आफ्नो सेवा पुरा गर। पावलले त्यही भनेको छन्, आफ्नो सेवा पुरा गर। दोस्रो तिमोथी 4:5 आफ्नो सेवा पुरा गर। पुरा गर भन्नुको मतलब हो पुरा हुने गरी भर्नु, पुरा हुने गरी भर्नु। यसको मतलब त्यही नै हो। अन्त्यसम्म लागिरह भनेको। विचार गर्नुहोस्, डेमासले आफ्नो सेवा पुरा गरेनन्। उनले गर्नु पर्थ्यो, तर पावललाई बिचमै छोडेर गए। डेमासले आफ्नो सेवा पुरा गरेनन्। अनि कलसीमा पनि एकजना अर्खिपस भन्ने व्यक्ति थियो जसलाई पावलले यसरी चेतावनी दिनु पर्यो, अर्थी दिनु पर्यो। म पढेर सुनाइन्छु कलसी 4:17। अनि अर्खिपसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हौ। त्यसैले प्रिय दाजुभाइहरू, प्रभुमा तपाईँले के सेवा पाउनु भएको छ
त्यो सेवा चाहिँ 1 हप्ता 2 हप्ता 1 महिना 2 महिना 1 वर्ष 2 वर्ष होइन, तर त्यो पुरा गर्ने, हाम्रो जीवनको हाम्रो अन्तिम दौडको हाम्रो अन्तिम पाइलासम्म पनि पुरा गर्ने हामीले हाम्रो सेवा पुरा गर्नुपर्छ। अनि त्यसरी नै हामीले हाम्रो सेवालाई प्रमाणित गर्न सक्छौँ। आधा काम गरेर सन्तुष्ट भएर बस्नु हुँदैन, थोरै समय जोसमा कुदेर सन्तुष्ट भएर बस्नु हुँदैन, तर हामीले आफ्नो सम्पूर्ण प्राण, सम्पूर्ण बल, सम्पूर्ण हृदय अनि सम्पूर्ण योग्यता, प्रभुले जुन दान दिएर हामीलाई योग्य बनाउनु भएको छ, त्यो योग्यता चाहिँ उहाँको कामलाई दिनुपर्छ, जसले हामीलाई यति महान प्रेम गर्नुभयो र आफ्नै रगतद्वारा हामीलाई सदाको निम्ति बचाउनु भएको छ। त्यसैले हामी आफ्नो बारेमा होसियार भइराख्न सकौँ। सत्यत्यागको समय छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीलाई उहाँले काम दिनुभएको छ। अनि यो काम चाहिँ प्रभुको काम हो। हुन्छ, हामी यहाँ गर्नेछौँ, प्रार्थना गरौँ अनि यहाँ प्रार्थना गरेर हामी अन्त गर्नेछौँ।